पूर्व राजा ज्ञानेन्द्रलाई नि कतिपयले जोड्छन् कि अरबपति नेपालको सबैभन्दा धनी व्यक्ति उद्योगपति पूर्व राजा ज्ञानेन्द्र सबैले सहयोग गरे। पूर्व राजा ज्ञानेन्द्र चुपचाप छन्, सुको पैसा दिएनन् भनेर पूर्व राजामाथि खन्नेको पनि छ। यो पनि ठिकै हो, पूर्व राजाले पनि चुपचापै देखिन्छ नि, सुको पैसा खर्च गरेको 72 मा पनि देखिएन, अहिले पनि देखिएन। के भन्नुहुन्छ? त्यो गम्भीर कुरो हो, यो तपाईँले उठाउनु भएको यो गम्भीर कुरो हो। सम्भवतः एकपटक मलाई सम्झना छ, हिमानीले बाढी पीडित क्षेत्रमा, हिमानी भन्नाले पूर्व युवराज पारसकी श्रीमती पूर्व युवराज्ञी हिमानीले बाढी पीडित क्षेत्रमा राहत कोष लिएर जान खोजेको बेलामा सरकारले त्यो बेला अनुमति दिएन, उनलाई रोकेको थियो। सायद त्यस्तै अवरोध सृजना होला भनेर पनि पछि हच्केका हुन सक्छन्, यो निश्चित रूपमा अनुमान गर्न सकिन्छ। तर मन त देखिएन नि उहाँको, मनकारी। त्यही त, मन किन खुलस्त देखिएन? म यति सहयोग गर्न सक्छु भनेर हैसियत भएका पूर्व राजाले व्यक्त गरे पनि हुन्थ्यो, किनभने पूर्व राजा भनेका व्यापारी पनि हुनुहुन्छ। उहाँ ठुलै व्यापार थियो उहाँको, अझ पनि ठुलो व्यापार छन् उहाँहरूका, राजपरिवारका व्यापार। उहाँले अझ नारायण हिटीबाट बहिर्गमन हुने बेलामा मेरो सम्पत्तिको उपभोग मैले गर्न पाउने नै छु भनेर पनि बोल्नु भएको थियो। त्यस अर्थमा पनि उहाँ निकै सम्पन्नशाली हुनुहुन्छ। उहाँलाई राजगद्दीको भन्दा पनि नारायण हिटीबाट बहिर्गमनको भन्दा पनि ठुलो चिन्ता त्यति बेला उहाँको सम्पत्तिको उपयोग गर्न पाउँछु कि पाउँदैन भन्नेमा थियो, रहेछ भन्ने कुरा त्यो बेला व्यक्त गरेको शब्दले पनि स्पष्ट गर्छ। त्यसकारण उहाँले व्यक्त गरिदिँदा पनि केही फरक पर्ने चाहिँ थिएन जस्तो लाग्छ मलाई। भूकम्प पीडितलाई उहाँले मन खुलाएर सहयोग गर्न सक्नुहुन्छ? पूर्व राजा हुने व्यक्तिहरूले गर्ने हो, जोसँग छ त्यो व्यक्तिले गर्ने हो। राज्यले निषेध गर्थ्यो कि गर्थेन त, त्यो पनि त जानकारी हुन्थ्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको तर्फबाट भूकम्प पीडितहरूलाई केही सहयोगको घोषणा गर्दा बित्तिकै त्यो सहयोग राज्यले स्वीकार गर्थ्यो कि गर्दैनथ्यो, यो एउटा सन्देश जान्थ्यो। अर्को कुरा, अरू सबैले गरेका सहयोगको कोषभन्दा अलि ठुलै धनराशिको कोष पनि हुन सक्थ्यो, अथवा हिमानी ट्रस्टको नामबाट भूकम्प पीडित क्षेत्रमा गएर सरकारलाई हस्तान्तरण, जसरी भारतीय दूतावासका राजदूत आफै पुगेर त्यहाँ सरकारलाई हस्तान्तरण गरेको देखिन्छ। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेक हस्तान्तरण गरेको देखियो। त्यसै गरिकन पूर्व राजाले पनि म हस्तान्तरण गर्न चाहन्छु भनेपछि स्वीकार गर्थे कि गर्दैनथे त प्रचण्डले? तर उहाँले त मनै देखाउनु भएन, त्यो पनि स्पष्ट हुन्थ्यो। अब उहाँले आफ्नो मन खोल्नु भएको छैन, मनै नखोलेका मान्छेको बारेमा हामी के बोलौँ? जनताले प्रश्न चाहिँ सामाजिक सञ्जालमा उठाइरहेछन्। राजनीति चाहिने स्वाभाविक, नेपालको सबैभन्दा ठुलो धनी मान्छे तर सुको पैसा खर्च नगर्ने जनता। सबैभन्दा धनी त नभन्नु, सबैभन्दा धनीको रूपमा त चर्चा पाइरहेकै छन् विनोद चौधरीले। उनी त नेपालका 1 नम्बर खर्बपति नै भइहाले उनी, अर्बपति होइन खर्बपति नै हुन्। त्यसकारण अब तर राजा पनि अब 8-10 नम्बरमा चाहिँ धनीको रूपमा नेपालका नागरिकहरू मध्येमा गनिने व्यक्ति हुनुहुन्छ। उहाँले मन फराकिलो बनाएर बोल्दा पनि केही फरक हुने थिएन। अब राज्य कोषमा दाखिला हुनुपर्ने रकम छुट, ब्याङ्कहरू धेरै जसो ब्याङ्कहरू, हिमालयन ब्याङ्कलाई कर छुट, एनएमबी ब्याङ्कलाई कर छुट, एभरेस्ट ब्याङ्कलाई कर छुट, एसबीआई ब्याङ्कलाई कर छुट। किन कर छुट गरियो यिनीहरूलाई? अब यी लुटेराहरूले अहिले नौटङ्की देखाइरहेका छन्। 1 करोड रुपियाँ भूकम्प पीडितहरूलाई आर्थिक सहयोग। यी नौटङ्की राज्यले किन देखाइरहेको छ? कमसे कम अरूभन्दा पनि म के भन्छु भने 10 वर्षसम्म जनयुद्ध गरेका प्रचण्डले नेतृत्व गरेको सरकार छ अहिले यो देशमा। यस्ता नौटङ्कीहरू बन्द गर्नुस् प्रचण्डजी भन्छु म। किन देखाइरहनु भएको छ नौटङ्की?
विनोद चौधरीहरूले घर बनाउने, सिजी कम्पनीले घर बनाइदिने, मैले सुन्दै थिएँ बैंकहरूले 50-60 लाख दिने। समाचार सुन्दै थिएँ विनोद चौधरीले 50वटा घर बनाइदिने रे। यो नौटङ्की हो? नौटङ्की होइन त। विनोद चौधरीले ठगेको कर उठाउनुहोस् न, असुल गर्नुहोस्, राज्यको तर्फबाट निर्माण गरिदिनुहोस्। एनसेलले ठगेको कर उठाउनुहोस्। 1 करोड दिने भयो एनसेलले। त्यो नौटङ्की हो? यो पनि नौटङ्की हो। त्यो पनि उसले ठगेको कर उठाउन नसक्ने, अनि उसले चन्दा दियो राहत कोषमा दाखिला गर्यो भनेर उसलाई चाहिँ चर्चाको शिखरमा पुर्याउने। जनताका बीचमा एनसेल चोखो, जनताका बीचमा विनोद चौधरी चोखो, जनताका बीचमा यी लुटेरा बैंकहरू चोखा, जसले ब्याजमा ठटाइरहेका छन् जनतालाई, अकुत धन आर्जन गरिरहेका छन् जनतालाई लुटेर। यसबाट जनतालाई मुक्ति कहिले दिने प्रचण्डले? सक्नुहुन्छ कि सक्नुहुन्न? यहाँ त राष्ट्रपति युरोप भ्रमणको पूर्व निर्धारित कार्यक्रम थियो राष्ट्रपति रामचन्द्र पौडेलको। धेरै मान्छेहरूले यो दुःखको बेलामा राष्ट्रपति घुम्न जानु उपयुक्त हुँदैन भनेर दबाब स्वरूप धेरै प्रतिक्रियाहरू सामाजिक सञ्जालमा व्यक्त भएका थिए। राष्ट्रपति कार्यालयले त्यो गुनासो, त्यो सल्लाहलाई सुनेर पूर्व निर्धारित कार्यक्रम क्यान्सल गरेर आज जाजरकोटमा जाँदै हुन्छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? राष्ट्रपतिको पूर्व निर्धारित कार्यक्रम रोकेर चाहिँ हामीले के पाउँछौँ? होइन, अब राष्ट्राध्यक्षले तपाईँको भूकम्प पीडित क्षेत्रमा भ्रमण गर्नुलाई अन्यथा त सोच्नै भएन। उहाँले जानु पर्थ्यो, हेर्नु पर्थ्यो, अझ ढिलो भयो। ढिलो किन गर्नुभयो भन्ने प्रश्न पनि हो। तर राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल आइसकेपछि उहाँले जे जस्ता कामहरू गर्दै जानुभएको छ, उहाँले गर्दै गरेका कामहरू कतै पनि जनपक्षीय र देशभक्तिपूर्ण देखिँदैनन्। जनताको अपेक्षा के थियो? रामचन्द्र पौडेल उहाँले जो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, मैले राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने कुरा म देखाउनेछु भन्नुभएको थियो। राष्ट्रपति कस्तो हुनुपर्ने रहेछ भन्ने कुरा जनताले देखे। रिगलको आममाफीबाट, रेशम चौधरीको आममाफीबाट र अरू तमाम खालका सरकारवादी फौजदारी अभियोगमा सर्वोच्च अदालतबाट सजाय तोकिएका, दण्ड भोगिरहेका अपराधीहरूलाई संविधान दिवसको नाममा, गणतन्त्र दिवसको नाममा उहाँले जुन ढङ्गले आम माफी दिएर छोड्नुभयो र सर्वोच्च अदालतबाट धमाधम फेरि उनीहरूलाई जेल हाल्ने क्रम सुरु भएको छ। यसैबाट देखिएको छ उहाँले कस्तो खालको राष्ट्रपतिको अनुभूति जनताका बीचमा देखाउन खोज्नु भएको थियो एउटा पक्ष। अर्को कुरो उहाँले देखाउनै पर्ने कुरो थियो, दिल्लीमा उपचारको लागि जानुभयो। एउटा सिस्टम सर्वोच्च अदालतले पनि स्थापित गरिसकेको छ र स्वास्थ्य ऐनले पनि स्थापित गरिसकेको छ। चिकित्सकहरूको एउटा बोर्डले सिफारिस गरेपछि मात्र त्यो व्यक्तिलाई विदेशमा पठाउन मिल्ने छ र त्यस्तो व्यक्तिलाई राज्य कोषको पनि उपचार सहयोग हुनेछ भन्ने कुरा स्थापित गरेकै हो। कानुनले स्थापित गरेको छ, संविधानले स्थापित गरेको छ। त्यो स्थापित मान्यतालाई समेत उल्लङ्घन गरेर उहाँले म लिँदैन भन्दा भन्दैको बजेट स्वीकार गर्नुभयो। उपचारको लागि राज्यले दिएको बजेट स्वीकार गर्नुभयो। यो उहाँमा देखिएको कमजोर पक्ष हो। त्यो एउटा आर्थिक प्रलोभनको कमजोर पक्ष उहाँले प्रदर्शन गर्नुभएको, यसमा कुनै शङ्का रहेन। अब राष्ट्रपति रामचन्द्र पौडेलले अहिले भूकम्प पीडित क्षेत्रमा गएर जनताका बीचमा के गर्नुहुन्छ अब त्यो आइसकेपछि, समाचार आइसकेपछि मात्र टिप्पणी गरौँला। तथापि युरोप भ्रमणको निम्ति जो एउटा कार्यक्रम तय भइसकेको थियो त्यो निश्चित रूपमा आलोचनाको विषय भूकम्पको कारणले मात्र रोकियो जस्तो मलाई लाग्दैन। उहाँको युरोप भ्रमण निकै आलोचनाको विषय बनेको थियो। के को लागि? प्रधानमन्त्रीले पनि भ्रमण गरिरहेका छन्, राष्ट्रपतिले पनि भ्रमण गरिरहेका छन्, मन्त्रीहरूले पनि भ्रमण गरिरहेका छन्, गृहमन्त्रीले, अर्थमन्त्रीले, परराष्ट्र मन्त्रीले विदेश भ्रमणको लर्को छ। 15 दिन अगाडि परराष्ट्र मन्त्री अमेरिका पुगेर आएनन्। संयुक्त राष्ट्रसङ्घको महासभाको सम्मेलनमा प्रधानमन्त्रीसँग सँगै गएका होइनन्। फेरि 2 हप्तापछि अमेरिकाका विदेश मन्त्रीले बोलाए भनेर किन गएका थिए? त्यसको औचित्य के हो? परराष्ट्र मन्त्री सँगसँगै हाम्रा अर्थमन्त्री पनि
विदेशतिर भ्रमणमा गएका छन्, बेलायततिर। किन गएका थिए उनी विदेश भ्रमणतिर? एजेन्डा के हुन्? गृहमन्त्री चीन भ्रमणमा पुगे, के हुन् एजेन्डा? राज्य कोषको भस्मासुर तरिकाले दुरुपयोग गरिरहेका छन् यिनीहरूले। देशभित्रका पीडाहरू, जनताका पीडाहरू, राज्यका पीडाहरू एकातिर छन्। राज्य परनिर्भर अर्थतन्त्रको रूपमा बाँच्नु परिरहेको छ। वैदेशिक सहयोगलाई यिनीहरूले स्वीकार गरिरहेका छन्। विदेशबाट खाद्यान्न आयात गरिरहनु परेको छ। देशभित्र खेतीयोग्य जमिनहरू बाँझो छन्, उत्पादनतर्फ ध्यान छैन। सारा अहिले तपाईँ हेर्नुहोस्, जति पनि करोडको हाराहारीमा भूकम्प पीडितहरूलाई राहत दिने भनेर घोषणा गरिरहेका छन्। यी सबै भ्रष्टाचार गर्ने निकाय हुन् कि हैनन्? सोच्नुहोस् त पहिले, गम्भीर भनेर सोच्नुहोस्। ब्याङ्कहरू सबै लुटेरा हुन्। कुनै ब्याङ्क छैन लुटेराको नामले सम्बोधन गर्न नसकियोस्। तपाईँको के अरे कर फर्च्यौट आयोग भन्ने एउटा थियो नि, तत्कालीन राजस्व अनुसन्धान विभागका प्रमुख चूडामणि शर्मा, उनी सदस्य सचिव थिए। डाक्टर रामशरण महत अर्थमन्त्री थिए। उनको निर्देशनमा आयोग गठन गरिएको थियो र त्यो आयोगले कर फर्च्यौट गर्ने नाममा सबै, मैले भने सबै ब्याङ्कहरू, धेरैजसो कर ठगी गर्ने अस्पतालहरू, कर ठगी गर्ने व्यापारिक घरानाहरू, ती सबैलाई कर फर्च्यौट मिना गरिएको थियो। कर फर्च्यौट भूकम्पको अनुमान गर्न सकिँदैन। कहिले, कुन बेला, कति दिनपछि, कति महिनापछि, कति वर्षपछि, विज्ञानलाई नै चुनौती भयो। कति धक्कामूलक आउने हो भन्ने कुरा अनुमान गर्न सकिँदैन। मैले एकजना भूगर्भविदसँग पनि यो विषयमा 72 को भूकम्पपछि संवाद गरेका थिएँ। त्यो संवादको क्रममा उहाँबाट, अब विद्वान नै हुनुहुन्छ, टियुमा प्रोफेसर समेत भइसकेका व्यक्तित्व हुनुहुन्छ डाक्टर मेघराज धिताल, उहाँसँग मैले संवाद गरेका थिएँ। उहाँले 7.8 रेक्टर स्केलको भूकम्प गयो। त्यसपछि 29 गते फेरि वैशाख 29 गते फेरि अर्को लगभग त्योभन्दा अलिक कमको थियो, 6 अलिकति कमको भए पनि पराकम्पन भनेर चित्त बुझाउने गरिन्थ्यो। अनि मैले उहाँलाई सोधेँ, यो पनि पराकम्पन हो त भनेर भन्दाखेरि यो बुझि नसक्नुभयो। यो त फेरि नयाँ अनुसन्धानको विषय भयो मेरो लागि पनि भन्नुभयो उहाँले। त्यसले गर्दाखेरि भूकम्प के हो भन्ने कुरा नै अहिलेसम्म भूगर्भविदहरू पनि स्पष्ट छन् जस्तो लाग्दैन मलाई। प्लेटहरूको फेरबदल, प्लेटहरूको हलचल भन्ने कुरो ल्याइन्छ तर्कको रूपमा, तर कति वर्षपछि त्यो प्लेट एक्सचेन्ज हुन्छ त, अथवा कति महिनापछि हुन्छ, कति दिनपछि हुन्छ, कति बलियो धक्काको आउँछ, यो भूगर्भविदहरूसँग छैन, तथ्याङ्क छैन। त्यसकारण विज्ञान धेरै सबै क्षेत्रमा सफल भएको छ। यो भूकम्पको बारेमा विज्ञान असफल छ। त्यसकारण विज्ञानै असफल भएको कुरामा हामीले अनुमान गर्नु र तर्कको आधारमा कुतर्कलाई स्थापित गर्न खोज्नु त्यति उपयुक्त हो जस्तो लाग्दैन। तर तपाईँको प्रश्न चाहिँ केन्द्रित कहाँ छ भनेपछि भूकम्पको नाममा राजनीति पनि हुन थाल्यो भन्ने कुरातर्फ गइराखेको छ। म त्यसमा केन्द्रित हुन चाहन्छु। भूकम्प गइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालको जुन दौडधुप भयो, सक्रियता, उहाँले अब सायद जनताको भावनालाई बुझ्ने गरी केही डेलिभरी दिउँ भन्ने सोचलाई अगाडि ल्याउन थाल्नुभयो कि अब केही सफलताको बाटोमा हिँड्छु भन्ने सोच बनाउनु भयो कि भन्ने जस्तो लागेको थियो मलाई पनि। सोचेको थिएँ मैले, ठिक गर्नुभयो प्रधानमन्त्री प्रचण्डले भन्ने लागेको थियो। त्यो राम्रै थियो। बिहानै उहाँ जसरी बिहानै उहाँ अब पीडितहरूसँग भेटघाट गर्ने शैलीमा जानुभयो। अब साधनको रूपमा हेलिकप्टरै जहाजै युज गरे पनि
छिटो छरितो साधन युज गरेर उहाँ पुग्नु सामान्य कुरा थियो। उहाँले केही पीडितहरूलाई बोकेर पनि ल्याउनु भयो आफू सवार हेलिकप्टरमा, त्यो पनि ठिकै गर्नुभयो। त राज्यकै हो त्यो पनि, तर उहाँले मेरो हेलिकप्टरमा ल्याएँ मैले भनेर भन्नुभयो अन्तर्वार्ताको क्रममा। त्यो अलिक बढी बोल्नुभयो कि जस्तो चाहिँ लाग्यो मलाई। तर राहत ल्याउने क्रममा, राहत प्राप्त गर्ने क्रममा जुन एकद्वार प्रणाली लागू गरियो र त्यो एकद्वार प्रणालीलाई नितान्त आफ्ना कार्यकर्ता मात्र पोस्ने काम गरियो। कि त नेपाली काङ्ग्रेसका कार्यकर्ता पोसिएका छन्, कि त माओवादी केन्द्रका कार्यकर्ता पोसिएका छन्। त्यहाँ एकद्वार प्रणालीले त्यो अवस्थामा पुर्याइदियो। किनभने भारतबाट 16 करोडभन्दा माथिको सहयोग आइसक्यो। चीनबाट पनि लगभग 10 करोड अब प्राप्त हुँदैछ, आज आउँदैछ। त्यही किसिमबाट जापानले पनि त्यही किसिमको प्रतिबद्धता व्यक्त गरिराखेको छ। देशभित्रबाट ब्याङ्कहरू, वित्तीय क्षेत्रहरू, निजी क्षेत्रका व्यापारीहरू र लगायतका अब राजनीतिक नेताहरू पनि सबैले दिइराखेका छन्। अब जतिले चन्दा दिएका छन्, चन्दाको नाममा जो राहत प्याकेज घोषणा गरेका छन्, मोटो मोटो धनराशिमा पनि गरेका छन्, खाद्यान्नमा गरेका छन्, अरू लत्ता कपडामा गरेका छन्, टेन्टमा गरेका छन्, ब्ल्याङ्केटहरूमा गरेका छन्। यी सबै चिजहरू प्राप्त गर्दा गर्दै जनताले, पीडित जनताले प्रत्यक्ष रूपमा प्राप्त गर्ने बाटो अवरोध भयो। अहिलेसम्म पाएका चाहिँ अवरोध किन भयो त भनेपछि सरकारले एकद्वार प्रणाली लागू गर्न खोज्यो। सरकार त्यतातिर तदारुकता देखाएन। सुरक्षाकर्मीहरू आतंकित भएका छन्, चाहे सेना भन्नुहोस् चाहे प्रहरी भन्नुहोस्। उनीहरू राहतको थुप्रो लागिसक्यो, पीडितहरूले राहत पाइरहेका छैनन्। यो सुरक्षाकर्मीहरूबाट मैले जानकारी पाएको कुरो हो। प्लस अर्को कुरा के स्पष्ट भइरहेछ भनेपछि त्यहाँ जनता चिच्याइरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन्। यो कठ्याङ्ग्रिदो जाडोमा हामी खुला आकाशमा बसिरहेका छौँ, हामीले खान पाइरहेका छैनौँ भनेर हामीले अहिले सामाजिक सञ्जालले कुनै कुरालाई पनि लुक्न दिँदैन के, छत्ताछुल्ल बनाइदिन्छ। त्यसकारण सरकारको अकर्मण्यता, सरकारको कुत्सित मनसाय, सरकारको गलत कार्यशैलीलाई सामाजिक सञ्जालले उजागर गरिरहेका छन् कि त्यो भूकम्प पीडितहरूलाई राहत उपलब्ध गराउने नाममा राहत कोष प्रशस्त जम्मा भयो, तर सरकारले जनतालाई, पीडितहरूलाई त्यो राहत उपलब्ध गराइरहेको छैन। यो सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण परिणाम हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त अझ भन्ने हो भने ती जिल्लाहरू रुकुम, रोल्पा, जाजरकोट, सल्यान, यी कालीकोट, जुम्ला, यी जिल्लाहरू भनेका तपाईँको 10 वर्षे सशस्त्र युद्धको क्रममा जनयुद्धका आधार इलाका क्षेत्र हुन्। आधार क्षेत्र निर्माण भएका ठाउँहरू हुन्। ती ठाउँहरूमा जनताको अवस्था के छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। माओवादी नेताहरूलाई प्रशस्त जानकारी छ। को माओवादी समर्थित हो, को काङ्ग्रेस समर्थित हो, को एमाले समर्थित हो, त्यो प्रष्ट जानकारी छ। त्यसकारण यस्तो अवस्थामा यो भूकम्प भने एउटा प्राकृतिक विपद हो। यस्तो अवस्थामा जनताका बीचमा विभेद गरेर राजनीतिकरण गर्न खोज्नु साह्रै दुर्भाग्यपूर्ण विषय हो। गर्नुपर्ने के थियो भनेपछि को जनताका कच्ची घरहरू भत्किए, ती कच्ची घरहरू अहिलेसम्म पनि कच्चीकै रूपमा रहनुपर्ने परिस्थिति किन बन्यो? गणतन्त्र आइसकेको पनि 16-17 वर्ष भयो। एक वर्षमा काया पलट हुन्छन्। सबै कच्ची घरहरू भत्काएर अब भूकम्प प्रतिरोधी घर बनाऊ भनेर सरकारले अभियान चलाउनु पर्ने थियो। जिल्ला जिल्लामा, गाउँ गाउँमा त्यो अभियान चलाइदिएको भए एक वर्षभित्रै ती संरचनाहरू खडा हुन सक्थे। यदि ती संरचनाहरू खडा गर्न सकिदिएको भए यो प्राकृतिक धक्का, प्राकृतिक प्रकोपको धक्का यसरी जनताले भोग्नु पर्ने थिएन। बच्चाहरू 83 जना त बच्चा मात्रै मारिएका छन् भन्ने, महिलाहरू विशेष गरी महिलाहरू मारिएका छन्। उपमेयर, जनताबाट निर्वाचित उपमेयर मारिएको अवस्था छ। यो अवस्थाले अब तपाईँको यति सानो 6.4 स्केलको भूकम्प भनेको त कुनै ठुलो कुरो होइन नि। यसले यति ठुलो क्षति किन पुर्यायो?
यसैबाट प्रष्ट हुन्छ त्यहाँका भौतिक संरचनाहरू अत्यन्त कमजोर थिए। ती जनताले भौतिक संरचना बलियो निर्माण गर्न किन सकेनन्? यो खोज्ने कसले? राज्यले हो कि होइन त्यसको? यो खोज्न छोडेर चाहिँ नेताहरू, राजनीतिक दलका नेताहरू, चाहे प्रधानमन्त्री प्रचण्ड भनौँ चाहे अन्य पार्टीका नेताहरू भनौँ, अहिले रवि लामिछाने पनि उहाँ जाजरकोटमै हुनुहुन्छ, एफएम रेडियोमा फेरि पुरो सञ्चारकर्मी बन्नु भएको छ। उहाँ गएर स्टन्टबाजी गरे, नेताहरूले चाहिँ भोटको राजनीति गरे। मैले यही कुरालाई पुष्टि गर्न खोजेँ हुँ। नेताहरू, सबै राजनीतिक दलका नेताहरू मिश्रित गरेर भन्नुहोस् तपाईँ सबैलाई, उहाँहरूको दृष्टिकोण के छ भने मत कसरी प्राप्त गर्ने। चुनावमा मिसन 84, सबैको मिसन 84 छ। प्रधानमन्त्रीको पनि जनता सबैको त्यही त देखियो नि। अहिले प्रधानमन्त्रीले आफ्ना कार्यकर्ताहरूलाई मात्र किन पोस्नुभयो? मन्त्रीहरूको लर्को लाग्यो। प्रधानमन्त्री सँगसँगै ऊर्जा मन्त्री पनि गए, यातायात मन्त्री पनि गए, तपाईँको अरू भूपू अर्थमन्त्री पनि गए, सबै लर्को लागेको थियो मन्त्रीहरूको। किन हो? किन यो जात्रा देखाइयो? अब आज अझ राष्ट्रपति जानुभएको छ, यो नौटङ्की किन देखाइएको छ? राहतको थुप्रो लागिसक्यो, वितरण भएको छैन, वितरण भएको छैन, जनताले पाएको छैन। वितरणलाई सहज किन नबनाइएको? गर्नुपर्ने यो गर्नको निम्ति के ठाउँमै पुग्नुपर्छ र? यसको गाँठो फुकाइदिन सक्छ सरकारले, यहाँबाट गाँठो फुकाउन सक्छ। त्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो सबभन्दा ठुलो कमजोरी हो भन्छु, यो राहत वितरण गर्ने सोचमा। रवि लामिछानेले त्यहाँ गएर जुन किसिमको पूर्व आफ्नो पेसामा फर्केर एफएम रेडियोमा कार्यक्रम चलाएको विषय पनि निकै बहसको विषय भयो। कतिपयले स्टन्टबाजी गरे भन्यो, कतिपयले चाहिँ जसरी हुन्छ नेताहरूले आफ्नो जे क्षमता हो त्यसैमा केही न केही मान्छेहरूलाई सूचना दिने र केही न केही राहत उपलब्ध गराउने काम चाहिँ गरिरहेको छ भनेर भन्दैछन् मान्छेले। रविको विषयलाई दुईटै कुरा सही छन्। तपाईँले भनेका कुरा केही राहत पनि उपलब्ध गराएका छन्, रविले ठिक गरे। रवि लामिछाने जस्तो डोटी बझाङतिर पनि अरू सबैभन्दा पहिले पुगेका थिए। अब यसपटक जाजरकोटमा रविभन्दा पहिले प्रधानमन्त्री पुग्नुभयो। अब यो खालको प्रतिस्पर्धा रविबाटै सिक्दै हुनुहुन्छ उहाँहरूले पनि। रविले कमसेकम प्रतिस्पर्धामा त उतारिदियो, यो रूपमा पनि हेरौँ। तथापि रवि लामिछानेले जो गर्न सक्थे त्यो गर्न सकेनन्। सञ्चारकर्मीको हैसियतबाट जो गरिरहेका थिए त्यो राजनीतिक मैदानमा उत्रिसकेपछि गर्न सकिरहेका छैनन्। उनका कमजोर पक्षहरू पनि छन्। ती कमजोर पक्षहरूको यदि कसैले औल्याउँछ भनेपछि उनले सुन्न चाहन्नन् जस्तो मलाई महसुस भइरहेको छ। किनभने आलोचना सुन्ने हिम्मत रवि लामिछानेमा पनि रहेनछ। किनभने आलोचना सुन्न सक्नुपर्छ राजनीतिमा आइसकेपछि। आलोचना जसले राम्रोसँग सुन्न सक्दैन उसले राजनीतिमा विकास गर्न सक्दैन। तर जाजरकोटको सन्दर्भमा उनले ठिकै गरेका छन्। त्यसो होइन, सबै कुरो ठिकै गरेका छन् भन्न मिल्दैन। सञ्चारकर्मी बनेर उनले सरकारलाई घचघच्याउन पनि सक्थे नि। केन्द्रमै बसेर सरकारलाई घचघच्याउन सक्थे। फिल्डमै जानुपर्ने आवश्यकता थिएन। बझाङमा गएकै थिए। बझाङमा के उपलब्ध गराए त उनले? राहत कोष पुग्यो कि पुगेन त्यहाँ? अहिले जाजरकोट मैले भनिहालेँ 4 दिन भइसक्यो भूकम्प गएको। 4 दिनसम्म जनताले राहत प्याकेज प्राप्त नगर्नु, यसमा रवि लामिछानेको दोष छ कि छैन? रवि लामिछानेको कमजोरी देखिएन? उनी त राजनीतिक कर्मी हुन्। त्यसो पनि सशक्त हैसियत भएको संसदमा हो, चौथो पार्टीको हैसियतमा छन् उनी। उहाँले एउटा ट्विट गर्नुभयो, फेसबुकमा स्ट्याटस लेख्नुभयो भने प्रेसर बन्छ। खोइ त त्यो आएको, त्यो त आएन उनको। त्यसले गर्दा उनी पनि मिसन 84ले उहाँलाई पुराना राजनीतिक दलहरूकै गन्तव्यमा घिसट पिसट रूपमा उनी पनि अगाडि बढिरहेछन्। खुद्रा काममा उहाँ रमाउन थाल्नु। खुद्रा काम बिल्कुल खुद्रा काम हो। होइन, त्यो त अब तपाईँको गत वर्ष चुनावको दौरानमा रवि लामिछानेको पक्षमा आएको सामाजिक सञ्जाल हेर्नुहोस् र अहिले रविको विपक्षमा आइराख्ने सामाजिक सञ्जालका आवाजहरूलाई हेर्नुहोस्, त्यसैबाट पनि स्पष्ट हुन्छ। सामाजिक सञ्जाल नै अहिले राजनीतिक दलहरूको मापन हो के सबभन्दा मुख्य कुरा। को नाममा करोडौँ रुपियाँ मिना गरिएको थियो कर फरछोट आयोगको नामबाट। रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। त्यो उनीहरूको कर फरछोट सम्बन्धी ऐनमै लेखिएको के छ भनेपछि यो आयोगले कर फरछोट सम्बन्धी गरेका फैसलाहरूमा कुनै पनि ठाउँमा उजुरी लाग्न नसक्ने, उजुरी नलाग्ने। आयोगसँग त्यत्रो
सर्वाधिकार थियो, अधिकार क्षेत्र थियो। अनि उनीहरूले निर्णय गरेको, म धेरैको नाम लिन सक्छु तपाईको, यहाँका ठुला ठुला अस्पतालहरू धेरै जसो साना करदाताहरूलाई बाँधिएका छन्। बाँधिएका छन्, ठुलाहरू छुट पाउने। चलेको अस्पतालमा अल्का अस्पताल आउँछ आउँदैन? अल्का अस्पताल चलेको अस्पतालमा त्यसलाई करोडौं रुपियाँ छुट थियो। खेतानको गोर्खा ब्रुवरी के खेतान कर तिर्न नसक्ने कम्पनी थियो, उसलाई कर फर्छोटको बापतमा करोडौं मिना छुट